गाइज वेलकम टु माई च्यानल। यो रातिकालीन इटहारीमा तपाईँहरूलाई स्वागत छ। यो रातिको दृश्य इटहारी चोकको गुड मर्निङ शुभ बिहानी शुभ प्रभातसँगै यो ब्लग सुरु गर्न गइरहेछु। टाइटल पढेर थाहा पाइसक्नु भयो हामी आज बारहक्षेत्र जाँदैछौँ। आज हामी मेरो भान्जाको छेउमा छ कपाल काट्ने उसको, त्यो भएर हामी बारहक्षेत्र जाँदैछौँ। अर्को कोइन्सिडेन्स के पर्थ्यो भने मेरो ठुलो भान्जा जेनिस तामाङको पनि आजकै दिन बर्थडे परेको छ। उहाँ उसलाई बर्थडेको धेरै शुभकामना दिँदै दिँदै अब हामी अगाडि बढ्दैछौँ। अब हामी यो सफरले पनि छौँ, फ्रेन्डसिप काम जाँदैछौँ, धरान हुँदै चतरा हुँदै हामी बाह्र क्षेत्रको समग्र यात्रा हामी गर्नेछौँ। अहिले भने चाहिँ हामी चतरा आइपुगेका छौँ। चतरादेखि कोशी ब्रिजसम्म जाने बाटो निकै फराकिलो र ठुलो बनाइएको अवस्था देखिन्छ र कालेपत्र पुरै भएको अवस्था देखिन्छ। यहाँ चतराबाट कोशी र ब्रिज पुग्नलाई 2 किलोमिटरको यात्रा तय गर्नुपर्दछ हामीले। अब भने चाहिँ हामी आइपुगेछौँ कोशी ब्रिज। कोशी ब्रिजसम्मको बाटो भने चाहिँ कालो पत्र गरिएको छ। त्यहाँदेखि माथि भने चाहिँ बाटो अन्डर कन्स्ट्रक्सन गइरहेछ, बाटो निर्माण कार्य धमाधम भइरहेको देखिन्छ। तपाईँ देखिरहनु भएको डोजरद्वारा पाहाडका टुक्राहरू फुटाइरहेको अवस्था देखिन्छ। बाटो फराकिलो बनाउनको लागि निकै डोजरहरूको प्रयोग गरिरहेको देखिन्छ। यहाँ बाटो निर्माण कार्य भइरहेको भएको कारणले गर्दाखेरि बिच बाटोबाट हामीले सवारी छोडेर पैदल यात्रा गर्दै हामी बाराक्षेत्र मन्दिरतिर लाग्यौँ। फाइनली 2 घन्टा 20 मिनटको यात्रा पश्चात हामी आफ्नो तीर्थस्थल आइपुगेका छौँ। हामी गएर केस काट्न जाँदैछौँ।
हेलो भने चाहिँ म सन्तोष तामाङको कपाल काट्न जान गइरहेको छु कमेन्ट गरिदिनु होला तल के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ।